यति बेला पल शाह र सन्स्रा भट्टराईकै लुम्बिनी जता तिमी उतैमा झुम्बिनी बोलको गीत कहिले आउँछ र के छ यसको तयारीबारे यसकै छलफल गर्नेछौ भिडियो अन्तिम समय हेर्नुहोला भिडियो मन परेमा एक लाइक गर्नुहोला अभिनेता पल शाह र सन्सा भट्टराईको चौथो म्युजिक भिडियो बजारमा आउने तयारीमा रहेको छ यसभन्दा अगाडि उनको म्युजिक भिडियो बजारमा राम्रो छाप छोड्न सफल भएको छ पल शाह र सन्सा भट्टराईले काम गरेको म्युजिक भिडियोले दर्शकको राम्रो साथ पाइरहेको बेला यता पल शाह र सन्सा भट्टराईकै अर्को म्युजिक भिडियो लुम्बिनी जता तिमी उतैमा झुम्बिनी बोलको गीत आउन लागेको हो पल शाहको यो छैठौँ सुटिङ सम्पन्न भएको म्युजिक भिडियो भए पनि पल शाह र सन्सा भट्टराई अर्थात् पिएस जोडीको भने यो बजारमा आउन लागेको चौथो म्युजिक भिडियो हो यति बेला यी दुई जोडी निकै व्यस्त रहेको छ यति बेला पल शाह म्युजिक भिडियोको किङ भनिरहेकै बेला उनले साँच्चीकै यति बेला किङको निर्वाह गरिरहेका छन् एकै दिनमा दुईदेखि तिनवटा समेत म्युजिक भिडियोमा काम गर्नुपर्ने पल शाहको बाध्यता रहेको छ र रह? अर्को के छ भने दर्शकको मन जित्नुपर्ने उनको लागि थप चुनौती पनि देखिएको छ हेर्दा सालिनदेखि नै यी दुवै जोडी यति बेला निकै चर्चित रहेका छन् र दुवैको यति बेला यो म्युजिक भिडियो भने निकै रोमान्टिक म्युजिक भिडियो आउनेछ जुन म्युजिक भिडियो लुम्बिनी जता तिमी उतैमा म झुम्बिनी बोलको गीत भने अलिकति फन्नी र रोमान्टिक टाइपको देखिन्छ यति बेला निकै व्यस्त रहेको यो जोडीले ब्याक टु ब्याक म्युजिक भिडियोमा काम गरिरहेका छन् यति बेला उनीहरूलाई साँच्चै भन्नुपर्दा रातको निन्द्रा र रा दिनको समेत नभनी काम गर्नुपर्ने भएको छ किनकि दर्शकले यति बेला सर्वाधिक रुचाइरहेको बेला यी जोडीले राम्रोसँग काम गरेर देखाउनु पर्ने थप चुनौती दे देखिएको छ पल शाह र सन्सा भट्टराईको जोडीलाई दर्शकले पिएस जोडीको नामले उपनाम दिएर यति निकै चर्चित भएका यी जोडीलाई कुरेर बसिरहेका छन् नयाँ नयाँ म्युजिक भिडियोमा पल्सा भने फरक फरक मोडलसँग काम गर्ने अवसर मिलिरहेको छ पल्साको डिमान्ड बजारमा हत्तै बढ्नाले यति बेला उनलाई फरक फरक लुक्समा र फरक फरक मोडलसँग काम गरिरहेको देख्न सकिन्छ लुम्बिनी जता म जता तिमी उतै म झुम्बिनी बोलको गीतले पनि दर्शकको राम्रो साथ पाउने अपेक्षा गरेको छ रोमान्टिक र रो फन्नी टाइपको म्युजिक भिडियो भएकै कारण दर्शकले सर्वाधिक रुचाउने म्युजिक भिडियो मध्येको एक पर्ने यो अड्कल गरिएको छ तर यसको अहिलेसम्म थोरै क्लिप्स पनि बजारमा झन् सार्वजनिक भएको छैन म्युजिक भिडियोको केही क्लिप्स र तस्विरहरू भने यति बेला सामाजिक सञ्जालमा देख्न सकिन्छ यी दुई जोडीलाई दर्शकले पिएस जोडीको नामले उपनाम दिएको छ र सर्वाधिक रुचाएको पनि छ पल शाहको म्युजिक भिडियोलाई लिएर यति बेला होटबाजी नै चलेको छ उनको म्युजिक भिडियो कसले पहिला बजारमा ल्याउने भन्ने यति बेला होटबाजी चलिरहेको बेला यसका व्यवस्थापकले बे भने यसलाई पालैपालो म्युजिक भिडियो बजारमा ल्याउँदा दर्शकको साथ पाइने र आशा गरे अनुसारको यति बेला सपोर्ट हुने उनीहरूको अपेक्षा छन् र यसलाई अब कसरी आगामी दिनमा अगाडि बढाउन सकिन्छ अर्थात् यसलाई दर्शक सामु ल्याउँदाखेरि पालो पालो ल्याउनु पर्ने उनीहरूको भनाइरहेको छ तर यसको बारे विशेष जानकारी नभएको यति बेला पल्सा निकट स्रोतले जनाएको छ तपाईँ पल शाहको नयाँ म्युजिक भिडियो हेर्नु कतिको उत्साहित हुनुहुन्छ र लुम्बिनी जता तिमी उतैमा झुम्बिनी बोलको गीतले दर्शकको कतिको साथ पाउँछ होला तपाईँको अनुमान तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भिडियो मन परेमा एक लाइक गर्नुहोला र पल शाहको थप अपडेटको लागि हामीसँगै रहनुहोला अभिनेता पल शाह अर्थात् पिएस जोडी तपाईँलाई कस्तो लाग्छ त्यसको बारे पनि तल कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला